चितवन स्थानीय निर्वाचनको सरगर्मी उचाइमा पुगेको छ। सातवटा स्थानीय तहमा नेताहरूले मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यको पदमा प्रतिस्पर्धाको लागि आकांक्षा व्यक्त गरिराखेका छन्। सात पालिका मध्ये चितवनको रत्नगर नगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयरमा दाबी गर्ने नेताको संख्या झन्डै 18 रहेको छ। ती 18 जना मध्ये माधव अर्यालको नाम चर्चामा छ। 2074 सालको निर्वाचनमा रोपनराज घिमिरेलाई छाडेका अर्याल यस पटकको निर्वाचनमा भने आफै अघि सर्ने योजना सहित मेयरमा दाबी पेश गरेका छन्। 2054 सालको निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित अर्याल नगरको विकासको आवश्यकताको विषयमा जानकार नेता हुन्। पार्टीका पूर्व जिल्ला समिति सदस्य समेत रहेका अर्यालले टिकट पाए जित्ने सम्भावना 100% रहेको छ। आन्तरिक एकता कायम गर्दै नगरमा कङ्ग्रेसलाई जिताउनु पर्छ भनेर विगतका निर्वाचनमा त्याग गर्दै आएका अर्याल नगरवासी र पार्टी पंक्तिले पनि रोचाएका नेता हुन्। को हुन् त अर्याल? अर्याल पुराना नेता हुन्। चितवनका उनी परिपक्व नेताको रूपमा परिचित छन्। उनी राजनीतिक परिवारका व्यक्ति हुन्। पञ्चायती शासक वृद्ध लुकी लुकी उनको परिवारका पिता दाजु स्वयं उनी संगठन विस्तारमा खटिएका थिए। उनका स्वर्गीय पिता सुवर्ण प्रसाद अर्याल तत्कालीन रत्नगर 9 दुई कार्यकालसम्म निर्विरोध वडा अध्यक्ष थिए। उनका पिता स्वर्गीय सुवर्ण हालको कफरपुरी माविका संस्थापक पनि हुन्। सामाजिक अभियन्ताका रूपमा जनमानसमा बस्न सफल उनी कुशल संगठनकर्ता तथा शालीन र भद्र छन्। उनको शालीनताको कारणले विपक्षीहरूको मत समेत खाने विश्लेषकहरूको भनाइ छ। कम बोल्ने अर्याल सबैलाई महत्व दिन्छन्। समाजका हरेक घटनाक्रममा आफ्नो अर्को नभनी न्यायको पक्षमा सतीशाल चाहिँ उभिन्छन्। समाजमा बौद्धिक र तार्किक व्यक्तिको रूपमा परिचय बनाएका छन्। निष्ठाको राजनीति गर्ने अर्याल विद्यार्थी जीवनबाट नै सबैले आश गरेका सरल, इमान्दार, क्षमतावान व्यक्तिको रूपमा चिनिन्छन्। अर्यालको राजनीतिक यात्रा 2035 सालबाट नै नेपाल विद्यार्थी संघबाट राजनीतिक सुरु गरेका अर्याल 2042 सालको सत्याग्रहमा पनि सहभागी भएका थिए। निरंकुश पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलनमा सक्रिय रूपमा सहभागी बनेका उनी 2051 सालमा नै साविक क्षेत्र नम्बर 2 चितवनका सचिव थिए। उनी रत्नगर सातको निर्वाचित संस्थापक वडा अध्यक्ष समेत हुन्। त्यस समयमा उनले रत्नगर नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिपक्षको नेतृत्व सहित गरेका थिए। उनी साविक क्षेत्र नम्बर 2 को 2064 सालमा निर्वाचित सभापति समेत हुन्। नेपाली काङ्ग्रेसको चितवनको पूर्व जिल्ला सदस्य समेत रहेका उनी जनआन्दोलन 2062-63 सक्रिय रूपमा सहभागी भएका थिए। राज्यद्वारा नै तत्कालीन समयमा आतंककारी घोषित माओवादीको रातो सूचीमा समेत परि परिवार र आफ्नो रक्षाको लागि चितवनबाट विस्थापित भएको उनी सम्झन्छन्। त्यसै समयमा उनी निर्वाचित वडा अध्यक्ष थिए। उनी गत स्थानीय निर्वाचनमा पनि काङ्ग्रेसको तर्फबाट मेयरको लागि निकटतम आकांक्षी पनि थिए। उनी टिकौली मध्यवर्ती सामुदायिक वनका संस्थापक अध्यक्ष समेत हुन्। उनी रोटरी क्लब अफ रत्नगर 2062 अध्यक्ष समेत हुन्। उनी गायत्री हरियर मन्दिर रत्नगरका संस्थापक गुठीदाता समेत हुन्। नेपाल रेडक्रस सोसाइटीका विशिष्ट सदस्य समेत रहेका उनी विभिन्न स्थानीय विद्यालय, शहीद स्मृति बहुमुखी क्याम्पस, बकुलहर, रत्नगर अस्पतालको पूर्व सदस्य, सहकारीहरू लगायत करिब 2 दर्जन सामाजिक संस्थाहरूको संस्थापक तथा नेतृत्वमा रहेर कार्य गरिराखेका छन्। अर्याल विकास प्रेमी नेता हुन्। चितवन 78 जिल्लाको रूपमा पनि चिनिने हुनाले जाति तथा सामाजिक विभेदको अन्त्य गर्दै सामुदायिक सद्भाव कायम गर्ने उनको लक्ष्य रहेको छ। पूर्वी चितवनलाई एउटा पर्यटकीय हबको रूपमा विकास गर्दै सौरा, सिराइचोली, परेवाकोट, राप्ती, बुढी राप्ती, लौरीघोल, बुढीकुलो, खगेरी खोला, कैर खोलालाई व्यवस्थित बनाउँदै पैदल यात्रा, साइकल लेन, नदी नियन्त्रण विषयमा विशेष ध्यान दिने उनको लक्ष्य रहेको छ। आवश्यक मलखाद र सिँचाइको उचित व्यवस्थापन गरी बजारको राम्रो व्यवस्था गरी कृषि उपज मार्फत रत्नगरलाई समृद्ध बनाउने योजना रहेको छ। ग्यास र पेट्रोलियम पदार्थमा भइरहेको परनिर्भरता कम गर्न इलेक्ट्रिक चुलो, गोबर ग्यास, इलेक्ट्रिक साइकलमा अनुदानको व्यवस्था गर्ने, वृद्ध वृद्धको लागि योगदानमा आधारित बिमा र पेन्सन मार्फत सेवा सुविधा उपलब्ध गराउने उनको लक्ष्य भएको छ। सुकुवासी लगायत अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउँदै पर्यावरण संरक्षणमा लाग्ने उनको उद्देश्य रहेको छ। हालसम्म गफमा मात्र सीमित रत्नगरको रिङ रोडमा विशेष ध्यान दिने उनको योजना रहेको छ।